song, I did one song. तपाईको नाम के हो? अमृता पाण्डे। फोटोग्राफी तपाईको पेसा हो कि सोख हो? मेरो हबी भन्नु पर्यो, म चाहिँ खासमा स्टुडेन्ट हो, फोटोग्राफी चाहिँ हबी नै भन्नु। पाँच दिने फोटोग्राफी कार्यशिविर तपाईँलाई कस्तो लाग्यो? पाँच दिनको चाहिँ एकदमै हेल्पफुल भयो खासमा। मलाई चाहिँ पहिला एकदम ऱ्यान्डम फोटोजहरू क्लिक गर्ने त्यस्तो गर्थेँ है, मोबाइलहरूबाट पनि। तर अहिले चाहिँ यो ट्रेनिङले गर्दाखेरि चाहिँ एटलिस्ट बेसिक्स, मोबाइलको त धेरै कुरा थाहा भयो, एसएलआरहरूको पनि धेरै कुरा बेसिक्सहरू थाहा भएको भएर। हाम्रो ट्रेनिङ एसिस्टेन्टहरूको कस्तो सपोर्ट पाउनुभयो? एकदमै राम्रो सपोर्ट पाएँ मैले खासमा भन्दाखेरि। अब क्लासमा पनि हरेक टेबलमा आएर इन्डिभिजुअललाई त्यसको फङ्सनहरू, मोबाइल क्यामराको मोबाइलको फङ्सन्सहरू भनिदिइरहनु भएको थियो। अनि प्लस यहाँ आज ओपन सुटिङमा, आउटडोर सुटिङमा पनि एकदमै हेल्प गरिदिनु भयो, सबै कुराहरू थाहा हुनलाई एकदम हेल्प भयो। हाम्रा प्रमुख प्रशिक्षक शरद राईज्यूबाट प्रशिक्षण लिँदै हुनुहुन्छ, उहाँको ट्रेनिङ तरिका कस्तो लाग्यो? उहाँले चाहिँ एकदम माया गरी सिकाउनुहुन्छ कि खासमा भन्नुपर्दाखेरि। प्लस बेसिक्सदेखि नै अब साइन्सको हरेक कुराहरू, अब लाइटको एङ्गलहरू, रिफ्लेक्सन्सहरू, प्रिजमको कुराहरू सबै कुरा भनिदिइराख्नु भएको थियो। सो एकदम बेसिकदेखि भनेर चाहिँ रमाइलो, राम्रोसँग मायाले पढाउनुहुन्छ। तपाईँले यस्तो किसिमको ट्रेनिङ पहिला लिनुभयो? न, यो मेरो फर्स्ट टाइम हो ट्रेनिङ लिएको चाहिँ। तपाईँलाई यो तालिम कतिको उपलब्धि भयो? उपलब्धि त धेरै नै उपलब्धि भयो भन्नुपर्छ। मैले खासमा अघि पनि भनिसकेँ, मैले मोबाइलबाट मैले ऱ्यान्डम गर्थेँ भनेर। प्लस अहिले चाहिँ आफ्नो नभए पनि मेरो क्यामरा, तर अरूकोबाट क्यामराले ल यो खिच्दैऊ न त भन्दाखेरि मलाई ट्वा परेर हेर्नु पर्दैन, मैले कन्फिडेन्टली एटलिस्ट त्यति चाहिँ गर्न सक्ने भएछु। सो धेरै नै हेल्पफुल भयो भन्नुपर्छ। अब अन्त्यमा तपाईँले यो कार्यक्रममा केही सल्लाह सुझावहरू केही भन्न सक्नुहुन्छ? सल्लाह सुझाव भन्दा पनि सल्लाह त केही पनि छैन, सबै कुरा एकदमै राम्रो भयो है। सबैलाई चाहिँ यो हेर्ने सबैजनालाई एकचोटि एटलिस्ट एकपटक लाइफमा बेसिक ट्रेनिङ चाहिँ लिनुहोस् फोटोग्राफीको भन्न चाहन्छु। धन्यवाद धन्यवाद। Thank you.